शत्रु लाग्यो कि मलाई पारिवारिक शत्रु जसरी ठुलो कुरा गरे भन्छ कि कुरा ठुलो र सानो हुँदैन सही र गलत र सही मात्रै हुन्छ अहिले उनीहरू सँगै बसेका छन् कि छुट्टै बसेका छन् त को तपाईको श्रीमती र भतिजा कस्तो पङ्गु मान्छे तपाईँ पत्रकार कसरी हुनुभयो उनले आइज यो कुनामा आइज यहाँ ठोक्ने यहाँ खाने रक्सी भनेर एउटा फोनमा कुरो भइहाल्छ तपाईँसँग किन चासिनु पर्यो मेरो छोराले गाड्न मिल्छ उसको छोराले गाड्न मिल्दैन उसले त मेरो सुहानी नि रक्ती पैसाको लागि बलको म बाँडिदिन्छु काटिदिन्छु भन्छ उसले श्रीमतीले के भन्छ साँडै खोजिया गाई साँडैतिर लाग्छ कि बाख्रातिर लाग्छ यो अहिले तपाईँ साह्रो गरौँ भने भोलि तपाईँले 2 बोतल गराउँछ खानिदिन्छ तपाईँ 1 लाख रुपियाँ मेरै श्रीमतीले दिन्छ जाँच गर्नु डक्टर जाँच गर्नु पऱ्यो तपाईँको भैँसीले रायो लायो भने त यौनबाट पत्ता लाग्छ बाख्राले बोको लायो भने लाग्छ पत्ता लाग्छ अनि यी दुईटाको पावर लाएर मेरो श्रीमतीले उसले कब्जा गर्यो उसले घरमा राखेर उसको कोठामा लगेर मलाई तल राख्ने कोठामा लगेर उसले जे पनि गर्यो अहिले तपाईँ बाहिर निक्ल्नु भएको छ नि तपाईँको श्रीमतीले जहाँ जोसँग जे गरेर अपराध गर्यो भने सक्छ नि होइन त्यस्तै गर्यो मेरो बाउसँग पनि छोरासँग पनि त्यस्तो दुराचार गराएर मेरो जनैमा राखेर साँचो झिकेर राति नि पैसा झिकेर लगेर श्रीमतीले दियो मसँग बिहा गर्न त पहिल्यै बिग्रिसकेको रहेछ अनि उसको घरमा पनि अरूले जसले दर दिने उसले दरो भए हुने रहेछ दुखनी गालीको पुजारी ल्याएर दुखनी गालीको रोक्ती ल्याएर अनि मेरो चाहिँ मलाई उठ्दैन उठ्ने पनि बनायो तपाईँको श्रीमती भनेर नागरिकता बनाउने त त्यो आयो मैले अनि अर्कोसँग त्यो कानुनमा छ कति पढ्नुभयो हजुरले इन्टरनेसनल पोलिटिकल होइन लिडरको क्यारेक्टरहरू पढ्छु इन्डियाको लालबहादुर शास्त्रीको सबै घटना मलाई थाहा छ इन्दिरा गान्धी किन मरी इन्दिरा गान्धीको 2 छोरा कसरी मरे होइन नेसे एकलाई कन्या केटीमा भुँडी बगाइदियो कसले बाटो हिँड्ने व्यापारीले बाउको कसैले थाहा छैन उसको आमालाई पनि थाहा जसले सेक्स गरेर भुँडी बगाइदियो नि उसलाई पनि थाहा छैन बाको नाम तपाईँको ठेगाना चाहिँ कता के भएको बाको काण्ड चाहिँ के हो खास के भयो भने हामीलाई फोन गर्नुभयो होइन अनि के पीडित हुनुभयो झोलागुम्टा पनि बोकेर हिँड्नु भएको छ यहाँ होइन खासमा भएको चाहिँ के हो अब भएको म शत्रु लाग्यो कि मलाई पारिवारिक शत्रु जसरी ठुलो कुरा गरे भन्छ कि कुरा ठुलो र सानो हुँदैन है सही र गलत र सही मात्रै हुन्छ कुरा हेर्नुहोस् है ठुलो कुरा गरेर सानो मान्छेबाट भन्छन् नेपालमा यो जानेर एउटा शासनको नैतिकता हो त्यो चाहिँ सिस्टम हो त्यो चाहिँ होइन मेरो जेटी सिटमा यहाँ भक्तपुरको मुडल गाडीकी छोरी भक्तपुर जिल्ला हेर सुन्नुहोस् है भक्तपुर कुन ठाउँ गुन्डु पहिला पुरानो गाविस गुन्डु होइन ददीकोट भन्छ नि यहाँको ददीकोट ऊ थियो नि भैरव रिसाल उसको सँगै पर्छ त्यहाँ 4 नम्बर वडा पर्छ त्यो श्रीमतीबाट 2 छोरा जन्मियो 2 छोरा त्यो उनी विद्युती थियो म कर्नेकेटो थिएँ म आर्मीमा थिएँ होइन म आर्मी कर्नेकेटो थिएँ कसरी बिहा भयो मतलब एरेन्ज म बानेश्वरको अहिले सारको बिल्डिङ छ नि जहाँनिर त्यहाँनिर आर्मी ब्यारेक थियो त्यो ब्यारेकभित्र हामी ताइक्वान्डो खेलाडी थियौँ आर्मीको खेलाडी थियौँ तपाईँ आर्मीमा हुनुहुन्थ्यो नेपाल आर्मीमा त्यहाँ बसेका थियौँ हामी अनि त्यो भक्तपुर त्यो केटी त्यही अगाडिको सडकको यतापट्टिमा सिलाइ बुनाइको चाहिँ दोकान थियो उनको होइन अनि त्यहीँबाट सम्पर्क भएर तेरो मेरो लक परेर मेरो बिहा गर्ने निश्चय गरेँ त्यसको भिनाजु चाहिँ त्यो लमी बनाएर बिहा गरिदिने भयो होइन 4 भाइ छोरा छन् है उसका दाजुहरू पनि 4 भाइ छन् जेठो दाजुको छोरो त्यो आर्मीको हेलिकप्टर पाइलट जो 8वटा जर्नलहरूलाई म्याथ थप्दै भनेको थियो नि त्यो बादल रक्षा मन्त्री हुँदाखेरि हो त्यो मध्येको एउटा ऊ पनि हो उसले पनि म्याथ थप्दै भनेको थियो पाइलट अहिले त्यो साइकोरथी भएर रिटायर भयो होइन अनि उसको कालीमाटीको पुलिस थाना छ नि डिएसपी कार्यालय हो त्यो नजिकै अलिक भित्रपट्टि पर्ने भानी चाहिँ उसको बहिनीको छोरो भानी छ आर्मीमा कर्नेल अहिले फुल गर्ने छ कि कर्नेल के छ है दुईटामा एउटा छ 2टा फुल गर्ने हो कि फुल कर्नेल हो अनि यी दुईटाको पावर लाएर मेरो श्रीमतीले उसले कब्जा गर्यो मैले उसँग प्रतिरोध गरिनँ कब्जा गर्यो भन्नाले कब्जा गरेर उसले घरमा राखेर उसको कोठामा लगेर मलाई तल राख्ने कोठामा लगेर उसले जे पनि गर्ने तपाईँको आफ्नो श्रीमतीलाई बिहा गरेर श्रीमतीलाई छोरा छन् 2टा भने 2टा छोरा छन् एकदम तामाको मलाई जस्तो 2टा छोरा छन् अनि त्यसो गर्न थालेपछि हेरौँ त्यहाँ फेरि वकिल छ एमालेको वकिल छ अहिले त्यो जापानतिर कता गइरहेछ कमाइ गर्न वकिल एमालेको अनि त्यहाँ बालकोटमा मेरो डेरा मेरो बालकोटमा थियो बालकोटमा त्यो प्रधान पञ्चले म कारबाही नगरी छोड्दिनँ भनेर भन्दै थियो अनि त्यो त्यहाँ मेरो डेरा नजिकै अर्को राणा भाटको घर थियो त्यो राणा भाटको घरमा गएर बसेछ त्यहाँ कोठामा मेरो कोठाबाट म बाहिर निक्लेको बेलामा म यसरी बाहिर निक्लेको बेलामा अहिले तपाईँ बाहिर निक्ल्नु भएको छ नि तपाईँको श्रीमतीले जहाँ जोसँग जे गरेर अपराध गर्यो भने सक्छ नि होइन त्यस्तै गर्यो मेरो श्रीमतीले 2टा छोरा छन् स्कुल जाने म यता काठमाडौँतिर आउने अनि त्यहाँ भिडियो गरेर ठ्याक्क उसलाई कब्जा गरेर त्यो राणाबाट एउटा वकिल थियो राणाबाट के भने अनि बाउसँग पनि छोरासँग पनि त्यस्तो दुराचार गराएर त्यसलाई कब्जा गर्यो अनि मैले भने कि अनि कुरो अब
गरेर उता गरेर यो कुरामा कुरै चल्छ है। त्यो त कुरा ठुलो मान्छेले अलिकति छिसिक्का छेस्काल घोलिदिएपछि सापलाई हिर्का हात गोबरलाई हिर्का हात मात्रै हुन्छ। त्यो गोबरलाई हिर्का हात मात्रै नहोस् कि तपाईँहरू पनि मजा गर्नु मतलब तपाईँ पनि बाँच्नु छ मर्नुपर्छ एक दिन पैसामा त तपाईँ जान फाल्नु हुँदैन है। कसैलाई कस्तो मर्का पऱ्यो आफूलाई मरेको मर्का र आफूलाई खुट्टामा बिजेको काँडो र अर्कोलाई बिजेको काँडो एउटै सम्झिनुपर्छ है। कति सालतिरको कुरा भयो यो त 50 सालको कुरा जेठी पहिला त्यहाँबाट सुरु गर्दैछु त। जेठीको कारण जेठीलाई छोडपत्र भएपछि भोजपुर अदालतबाट जेठीलाई छोडपत्र गरेँ मैले केही पर्दैन सम्पत्ति मेरो पाहाडको सबै दाजुले बेचेर लिएर आयो क्यास यहाँ घडीहरू किन्नलाई त्यो पैसा राखेको ठुम्बडै मेरो जनैमा राखेको साँचो झिकेर राति नि पैसा झिकेर लगाएर श्रीमतीले दियो मेरो श्रीमती। अहिले 2टा छोरा छन् 2टा छोरालाई ठुलो छोरालाई चाहिँ उहाँ कतारमा पठाएर कमाएकोमा त्यो पैसा जम्मै उसकै नाति फलातीलाई छोराबुहारीलाई खर्च गरायो। अहिले त्यो छोरालाई केही त्यो जमेल र पटेलको चाहिँ पावर लगाएर आर्मीमा भर्ना गराएर चाहिँ आर्मीमा सैनिक शासन लगाएर त्यो बच्चालाई ऊ त त्यहाँ खेल आज उता प्रेसमा गएर भनेको छ उसको प्रेस छोराले जिरो छोराको खाता क्लासमेट काङ्ग्रेसको उठ्छ नि त्यो के आचार्यको मास्टर डिग्री र त्यसको छोरो मास्टर डिग्री सँगै हो यो टिओको अनि उनीहरू क्लासमेट हुन् काङ्ग्रेसको नेता पुरा आएर उता जाउन यहाँ ऊ भइरहेको छ क्या यन्त्रवार्ता के भनेको तिमीहरूलाई अनि त्यहाँबाट त्यसलाई छोडपत्र गएपछि मेरो आफ्नै बहिनी ज्वाइँ आर्मीमा थिए मेरो बहिनी ज्वाइँ र अनि मेरो ठुलामाको छोरो दाइलाई भनेर यो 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 दोलाहालको केटी रहेछ दोलाहाको बाउ बुढाथोकी होइन दोलाहाको बुढाथोकी गैरीमतीको बुढाथोकी आमा चाहिँ मन्त्री काङ्ग्रेसको मन्त्री प्रधानमन्त्री भएर गयो नि होइन हो उसको श्रीमती एउटा छोरा एउटा छोरी छ छोरी टिचिङ हस्पिटलमा पिउनुमा काम गर्छिन् बिचरा छोरो चाहिँ अहिले काङ्ग्रेसतिर कलकत्ता छ होइन भनौँ त्यसको श्रीमतीबाट जेठी छोरी यो मेरो बुढाथोकी भन्ने होइन। अब यो चाहिँ पहिल्यै मसँग बिहा गर्नुभन्दा पहिल्यै यो बिग्रिसकेको रहेछ तपाईँसँग बिहा गर्नुभन्दा पहिल्यै पहिल्यै यो पुरानो हाम्रो यो डाक्टर साहबहरू त्यो के छ नि एउटा नाम फ्याक्ट्री मलाई आएन है एउटा ठुलो नेता छ त्यहाँ त्यसको घटना पछाडि त्यसको घर छ रोमन सिंह कार्की हाम्रो दाजु खोला होइन देवालीमा जाने होइन अनि त्यो चाहिँ खतम भइसक्यो अरे अहिले म बुझ्दैछु नि यसलाई अहिले जुन मेरो भतिजासँग उसको भयो भतिजाले मलाई म अस्ति यो 74 सालमा मैले थाहा पाएँ यो कुरा होइन कान्छी श्रीमतीसँग बिहा भएको चाहिँ कति सालमा यो कान्छीसँग यो जेठीसँग छोडपत्र भएर म कति सालमा होइन त्यसपछि अनि मेरो ठुलो आमाको छोरा अनि मेरो बहिनी ज्वाइँ स्वयं मेरो बहिनी कान्छी बहिनी श्रीमा बहिनी ज्वाइँ मेरो बाउले बहिनी ज्वाइँ उनलाई उनीहरूले मागनी गरेर यो मसँग बिहा हो मन्दिरमा गएर पाटनको चाहिँ त्यो के मन्दिर छ नि एउटा बिहा गर्नुपर्ने मङ्गल बजारबाट अलिक तलै त्यहाँ धेरैवटा मन्दिर छ कुनै मन्दिर होला अगाडि बढ्नु मन्दिर भन्नु त्यसरी नभन्नु नि ठ्याक्कै राम्रो मन्दिर छ ठुलो विशेष मन्दिर अरू पशुपति भने जस्तो होइन मलाई अहिले मखम फट्टा आएन त्यो मन्दिरको एउटा ठुलो मन्दिर छ यहाँहरू हो शङ्खमूलबाट गएपछि त्यो पुल आउँछ नि बागमती पुल तल गएपछि पार्क ठुलो मन्दिर आउँछ यतापट्टि एउटा त्यो शङ्ख थाहा भएन भए केटीहरूले लभ गर्ने केटाहरू लभ गर्ने त्यही मन्दिरमा विवाह कलेजबाट ए बङ्गलामुखी भेरी गुड त्यसो भनेपछि पो हामीलाई पनि त्यही शब्द त नआएर त्यही त अब हामी फेरि त्यति नजाने कि अब हामी लभ नगर्ने अनि मेरो ज्वाइँले र म दुईजना अनि त्यो केटीबाट त्यहाँ तसिल सिँदुर लगाएर बिहा गरेको है यसलाई यो चरीकोटेलाई कति सालमा भनेको कति अगाडि यसको पट्टि एउटा छोरो छ छोरो पेटमा आएदेखि ऊ माइतमा गएर बसिन्छ मबाट अलग भएर म ड्राइभिङ गर्ने मान्छे म कहिले माडेको कहिले कसको ड्राइभिङ गरेर बसिरहेँ होइन कहिले मन्त्री मर्सेतिर पुर्जी नपुगेँ कहिले बिपी कुरालाई क्यान्सरतिर पुगेँ पुर्जीमा गाडी चलाउन होइन माइतमा बसेँ त्यो छोरो जन्माइ छ नरेन गएर उसकै बाउले म उसको फुपूसँग सम्पर्कमा छु फुपू घर यी त्यो उसको नेता लु त यसको फुपूको घर छ त्यो मेरो कान्छीको फुपूको घर अनि त्यहाँ बसेर उसले यहाँ सिलाइ बनाइ गरिदिरहेछ त्यो मधेसीहरूको गार्मेन्टमा मधेसीहरूले पनि दिने दरोसँग होइन अनि उसको घरमा पनि अरूले जसले दरो दिने उसले दरो भए हुने रहेछ लुलो भयो बुढो भएर हो र होइन
त्यति मात्रै होइन अहिले मेरो भतिजाले के गर्यो भन्दाखेरि नि जोखनी गालीको पुजारी ल्याएर जोखनी गालीको रोक्ती ल्याएर अनि मेरो चाहिँ मलाई उठ्दैन उठ्ने पनि बनायो तन्त्र मन्त्र गरेर भतिजले यहाँ उसको वाइन बार यस्तो हालत छ अब यहाँबाट सेफ भएर यो कानुनी मुद्दा लड्नु पऱ्यो के यो पैसा वाल होइन सुन्नु कुरा अलिक बुझेन कि मतलब कति सालमा चाहिँ तपाईँले कान्छी श्रीमती बिहा गर्नुभयो श्रीमतीको उमेर कति थियो तपाईँको कति थियो त्यति बेला अब त्यो त यहाँ सबै बिर्सिहाल्यो नि अहिले सबै कहाँ आउँछ यहाँ तपाईँ एउटा मन्दिरको नाम त फ्याटेमा आउँदैन भने बेला होइन अनि तपाईँले भनेको कुरामा विश्वास गर्नुपर्छ तपाईँसँग के प्रमाण छ त उहाँ तपाईँको श्रीमती भन्ने कुरा उसले नागरिकता बनाइदिन्छ मेरो रामेछापबाट ए तपाईँको नामबाट भतिजाले बनाइदिन्छ नागरिकता राणा ताराबहादुर कार्कीको श्रीमती भनेर उसले आइमाईले नागरिकता बनाइदिएछ रामेछापबाट अनि छोरालाई त्यो उसको छोरालाई मेरो छोरो भनेर नागरिकता बनाइदिएछ मलाई बाउ बनाएर अनि त्यही भयो नि पर्ने के चाहिँ पर्ने तपाईँको श्रीमती भनेर नागरिकता बनाउने त त्यो आइमाईले अनि अर्कोसँग त्यो कानुनमा छ त्यो प्रजातन्त्रमा छ नैतिकतामा त्यही हो होइन नि त मेरो भतिजासँग 10 लाख रुपियाँ जग्गा या मूलपानीमा घर छ उसको तिनाना घडेरीमा 2.5 तला घर छ त्यो 2.5 तला घर र तिनाना जग्गाको लालपुर लगाएर हिमालयको सरकारी ब्याङ्कमा राखेर 2 लाखमा राखेर 10 लाख रुपियाँ निकालेर 8 लाख रुपियाँ लत्तै त्यो मेरो भतिजालाई दिएर भतिजो थुनामा परेको थियो जेल जाने भतिजो 6 जना केटी 2 जना केटालाई लगेर पुलिसले थुनिएछ त्यो लामा डिएसपी तामाङ डिएसपी रहेछ एउटा ललितपुर जिल्ला परिषदलाई होइन मुद्दा फाँड हेर्ने के केसमा हो उता जाने कति वर्ष जेल जाने मान्छे अनि त्यो पत्रकार सम्मेलन नगरिकन डिएसपीले त्यो 8 लाख रुपियाँ ठ्याक्क हरजना तिराएर अनि छोड दिएछ त्यसरी उकासी हुने अब अहिले त्यो कान्छो उसको भाइ मेरो भतिजाको कति भयो तपाईँलाई भतिजाको बिहा गरिदिन्छ 2 लाखकै केटी तपाईँको ब्याङ्कमा काम गर्ने पढेकी ब्याचलर पढेकी केटी तपाईँको कुरा अलिक बुझेन क्या भतिजोसँग चाहिँ कसरी भेट भयो तपाईँको उसको भतिजो भन्नाले तपाईँको आफ्नै दाइको छोरो हो कि मेरो दाइको छोरा आफ्नै दाइको 3 भाइ छोरा जन्मे आफ्नै रगत मार्दै उसलाई होइन यो माइलो हो यो चाहिँ होइन माइलोको 2टा स्वानी छ उसको जेठी चाहिँ उहीँ गाउँमै मेरो बाउले बिहे गरिदिएको छ त्यो त्यसपट्टि एउटा छोरी एउटा छोरो छ यो कान्छी अहिले बनेमामा एउटा तामाङनी केटी बिहे छ होइन यो यसको एउटा छोरो छ यो सबै खर्च उसले हालिदिने के मेरो श्रीमतीले अनि मेरो श्रीमतीले उसले करणी गरे पैसा उसको प्यार बस्यो क्या नसो बस्यो न प्यार बस्यो भने जस्तो भयो के अनि श्रीमतीसँग चाहिँ त्यत्रो सम्पत्ति कहाँबाट आयो कहाँबाट आयो भनेर मैले भन्न सक्दिनँ क्या उसले 2 नम्बरी गरेर कमाउँछ कि 4 नम्बरी गरेर कमाउँछ कि 10 नम्बरी गरेर कमाउँछ एउटा सिलाइ बनाएको देखाएको छ कुर्ता सिलाउने अनि हटिया दोलाको हटियामा चाहिँ त्यही कुर्ता सिलाउने बेच्ने व्यापार छ उसको अनि त्यहाँ रक्सी खाने ठाउँमा मान्छे जो अफाइ हुने ठाउँमा उसको झोला उसको बोरासोरा राख्ने खाने आउने त्यस्तै रहेछ बाटोमा कति लाइन लाग्छ त्यहाँ कहाँ के गर्छन् त्यो कुरो मैले भनेर थाल्दै छैन त्यो त विशेषज्ञहरूले क्या यहाँ सिभिल पुलिस इन्टेलिजेन्सहरू छन् होइन चौकी त्यहाँ ठाउँमा चौकी छ होइन अब हेर्दैन सानो मान्छेको हेर्दैन ठुलोको पायो भने भुइँबाट कोट्छ नेपालको पुलिस नै इन्डियाको पुलिस भन्दा चाइनाको पुलिस भन्दा पनि तगडा छ अपराध पत्ता लगाउनु तर सानाको हेर्दैन कति भयो त तपाईँलाई श्रीमतीले छोडेर गएको कान्छी श्रीमतीले छोडेर गएको कति भयो त अब 20 वर्ष छुट्यो पहिला मैले बिहे गरेर पेटमा बच्चा बसेपछि अब त्यो बीज मेरो हो अरूको हो भगवान जाने त्यो डिएनए चाहिँ थाहा लाग्छ अब अदालतमा मुद्दा परेपछि म डिएनएको दाबी गर्छु डिएनए गरेको बच्चा मेरो हो कि होइन तपाईँ नयाँ दिल्लीमा हेर्नुहोस् एउटा केस यस्तो आयो यूपीको मुख्यमन्त्री अनि दिल्ली सुन्नु दिल्लीको मैले उदाहरण दिएको फर इक्जाम्पल सुन्नुहोस् नरिसाउनुहोस् है फेरि मैले दिल्ली युनिभर्सिटीको महिला प्रोफेसर अनि यूपीको मुख्यमन्त्री 2टा भएर छ ल हेर्नुहोस् उसको लोग्नी छ अर्को अनि त्यो त्यो लोग्नी चाहिँ मरिसक्यो त्यो प्रोफेसर त्यो महिला प्रोफेसर लोग्नी मरिसक्यो अनि त्यो उसले पाएको छोरो पनि मेरो छोरो भनेर दाबी गर्यो त्यो मुख्यमन्त्री अनि त्यहाँ डिएनए जसमा म अदालतले केस पऱ्यो यूपीको मुख्यमन्त्री दिल्लीमा बस्ने अनि दिल्लीमा बस्ने दिल्ली युनिभर्सिटीकी प्रोफेसर दिल्लीमा प्रोफेसर नोकरीमा नियुक्ति हुन त एमए पास गरेको हुनु पर्यो नि एमए पास बिना कलेजको लेक्चर हुन पाइँदैन नि अहिलेको कानुनमा पहिलेको यो अब्राहम लिङ्कनको पाला भयो होइन नि त अब्राहम लिङ्कन त एक क्वेसन नपढिकन पनि आइएल बिएल पास सबै चिन्नु हुँदो रहेछ बागले कति पढ्छु नि त म कति पढ्नु भयो हजुरले
इन्टरनेसनल पोलिटिकल होइन लिडरको क्यारेक्टरहरू पढ्छु इन्डियाको लालबहादुर शास्त्रीको सबै घटना मलाई थाहा छ इन्दिरा गान्धी किन मरी इन्दिरा गान्धीको दुईटा छोरा कसरी मरे होइन राजीव गान्धी कसरी मऱ्यो उसको छोरो कसरी मऱ्यो त्यो सब म बताइदिन्छु तपाईँलाई है अब त्यो किताब पढेपछि पाइहालिन्छ बा कति वर्ष हुनुभयो म अहिले 59 वर्ष 2019 सालको नेपाली डेट 59 सालको 59 इयर्स हुनुभयो अब इङ्ग्लिस डेटमा 1962 मे महिनाको अहिले त 59 वर्ष हो है अमेरिकाको लिङ्कनको अमेरिकी राजनीति त झन् अनिवार्य भएन पढ्न डेमोक्रेसीको पढ्नु पर्यो अमेरिका उत्तर अमेरिका र दक्षिण अमेरिकाको कत्रो वार थियो त्यहाँको दास प्रथालाई अन्त्य गर्नलाई अब्राहम लिङ्कनलाई गोली हानेर मारिदिए अब्राहम लिङ्कन कस्तो मान्छे कसको उसको आमा नेसी हेगलाई कन्या केटीमा भुँडी बगाइदियो कसले बाटो हिँड्ने व्यापारीले अनि त्यो पेटमा बच्चा रहेछ उसको बाउले थमस लिङ्कनले बिहा गर्यो अब्राहम लिङ्कनको बाउ थमस लिङ्कन होइन बाउ उसको आफ्नो बिचको बाउ होइन कि त्यो स्यालनाल सार्नी अडप्टेड सन थमस लिङ्कन न त्यो नेसी हेगलाई बिहा गर्ने उसको अब्राहम लिङ्कनको आमालाई बिहा गर्ने चाहिँ कुरो न अनि उसको पेटमा बच्चा रहेछ यो बच्चा कहाँबाट आयो भनेपछि त यसरी बलात्कार गर्यो हो त्यसरी तिम्रो गल्ती होइन त्यो मान्छेको गल्ती त्यसको अब्राहम लिङ्कनको वास्तविक बाउको कसैलाई थाहा छैन उसको आमालाई पनि जसले सेक्स गरेर भुँडी बगाइदियो नि उसलाई पनि थाहा छैन के नाम तपाईँ अब मुखमा उलाएर तपाईँले कुनै केटीलाई भुँडी बगाइदिनु भयो तपाईँको नाम थर के हो थाहै छैन त अहिले त्यस्तो हालत हो अब्राहम लिङ्कन 9 वर्षमा उसको आमा मरी नेसी हेग 21 वर्षमा बाउले छुट्याइदियो अनि उसको आमाले पाएको 2टा बच्चा र 2टा भाइहरू र अनि ऊ आफू लिएर अन्त बस्दै कतै अरूसँग पढ्दै वकिलहरूसँग सम्बन्ध गर्दै त्यसरी राष्ट्रपति बनेको मान्छे अब्राहम लिङ्कन यसै बनेको कसरी अमेरिकामा अहिले यो क्यामेराम्यान कसरी बोल्नु भएछ पत्रकार कसरी बोल्नु तपाईँको त्यहाँ कहानी छ नि त पछाडि ब्याकग्राउन्ड एकदमै छ अनि अब्राहम लिङ्कन कसरी अब्राहम लिङ्कनको ब्याकग्राउन्ड के हो अमेरिकामा त्यस्तो लालबहादुर शास्त्रीको ब्याकग्राउन्ड के हो तपाईँ यहाँ किताब बाँडेर नै नदी तरेर 10 सुका पैसा घाट 3 पैसा नभएर पढेको लालबहादुर शास्त्रीले हिँडेमा कसरी मारिदिए भन्नुहोस् त म प्रधानमन्त्री मेरो सानो काँधले यो भारत धान्न सक्छ भनेर भन्ने मान्छे लालबहादुर शास्त्री इन्डियाको लालबहादुर शास्त्री अमेरिकाको अब्राहम लिङ्कन मेरो फेभरेट लिडर हो उसको सब किताबहरू उसको नैतिक आचरण उनीहरूको व्यवहार म पढ्छु अब्राहम लिङ्कनले के भन्नुभएछ होइन सर यो अब्राहम लिङ्कनहरूको कुरा छोडौँ तपाईँको जो व्यक्तिगत कुरा हो नि सुन्नुहोस् न त्यो मैले अघि नै सुरुमै तपाईँलाई भने 120 जना छन् विश्लेषकहरू अहिले यो अन्तर्राष्ट्रिय चोर विषयको भएर काम छैन के तपाईँले बुझ्नु होइन विषयवस्तुमा आउनु पर्यो क्या तपाईँको भतिजोले तपाईँको श्रीमती भगायो पैसाको लागि टाइट भएर युवती भएर ऊ 50 वर्ष हुनेलाई केटी यो 22-23 वर्षको केटो 50 वर्ष मेरो श्रीमती 50 वर्ष हुन लागिसक्यो नि त अब 23 वर्षको भतिजो छ कसले पताउँछ फ्रान्सको राष्ट्रपतिको कति वर्षको छ उसको श्रीमती कति वर्षको 40 वर्षको डिफरेन्ट छ फ्रान्सको राष्ट्रपतिको श्रीमती उसको आफ्नै पढाउने टिचर गुरुसँग बिहा गरेको फ्रान्सको राष्ट्रपति हो त्यस्तै हालत पऱ्यो क्या यहाँ बुझ्नु गाह्रो छ पत्रकारहरूलाई वकिलहरूलाई नेताहरूलाई समाजलाई बुझ्नु गाह्रो छ नि पाडे समाजलाई समाज त पाडे छ नि होइन अलिक गाह्रै पऱ्यो हामीले त बुझ्नलाई तपाईँलाई 1 लाख रुपियाँ दियो भने अहिले भयो तपाईँले डिलिट गरिदिनु सबै डिलिट गरिदिन्छ यही समस्या हो त्यस्तो त नहोला किन नहोला राजा वीरेन्द्र कसरी गयो मदन भण्डारीको के हालत भयो मेरो मदन भण्डारीको भिसेरा रिपोर्ट खै लन्डनले दिएको लन्डन जस्तो पुँजीवादी डेमोक्रेटिक कन्ट्रीले दिएको रिपोर्ट खै तपाईँहरू पत्रकार भनेर हिँड्नुहुन्छ के पत्रकार भन्यो भने रिस हुनुहुन्छ तपाईँ भोलि किन रिसाउनु त अनि खै इन्डियाको पत्रकार जानुहोस् त यिनीहरू कसरी लेख्छन् चाइनाको सेनाले आएर नेपालको इन्डियाको भूमि कब्जा गर्दाखेरि इन्डियन सेनाहरू सुतेर बस्छ निधाएर बस्छ भन्छन् त्यहाँ पत्रकार कस्तो तर्काउँछन् इन्डियाको पत्रकार हेर्नुहोस् नेपालको पत्रकार हेर्नुहोस् धेरै दुःख लाग्छ उल्टो दुःख यहाँ यसरी बुझाएको छु म रक्सी खाँदिनँ चुरोट खाँदिनँ निबाजी गर्दिनँ होइन ऊ माडबाडीहरूले भात बाँड्छ त्यो भात खान्छु बास त्यो पनि गुन्डा चोर डाका लगाएर यति गरेको छ मेरो त्यो चरीकोटी त्यो अदालत केस गरेर भोलि कोट्यायो अदालतले सही तरिकाले कोट्यायो भने त भतिजो त्यो त कहाँ जान्छ अब माओवादी अहिले उनीहरूसँगै बसेका छन् कि छुट्टै बसेका छन् त को तपाईँको श्रीमती र भतिजो कस्तो पङ्गु मान्छे तपाईँ पत्रकार कसरी हुनुभयो नरिस्नुहोस् है अहिले त एउटा फोनले आइज यो कुनामा आइज यहाँ ठोक्ने यहाँ खाने रक्सी भनेर एउटा फोनमा कुरो भइहाल्छ तपाईँ सब किन टाँसिनु पऱ्यो
मोबाइलले अहिले गेस्ट हाउस रेस्टुरेन्टहरू ठाउँले के गरौँ अहिले भएर तपाईँले फोन गरेर ल आज यहाँ इन्जोय गर्ने आज टेन्सन छ भनेर अहिले भएर तपाईँ सक्नुहुन्न तपाईँको भतिजोसँग चाहिँ गफ भएको छ कि छैन के भन्छ तपाईँकै उमेरको छ मेरो भतिजा के भन्छन् के भन्छ नि कुरो त भयो होला मलाई त भन्यो उसले के भन्यो भने मैले त मुट्टु फुट्ने गरेर भन्नु के हो मुट्टु फुट्ने भने के मुट्टु फुट्ने गरेर भन्नु अनि उसको छोरो छैन मेरो मेरो श्रीमतीको छोरो हो उसले चाहिँ उसको आमालाई गाली गर्दाखेरि उसको दुईवटा बिच नराम्रो कुरा गरेपछि त्यो पछि रिसाएछ उसको आमालाई रिसाउँदा उसले के भन्यो तँलाई लगेर मल भएर लगेर गाडिदिउँ त्यो उसको छोरालाई मल भएर लगेर गाडिदिन्छु भनेर भन्नु पर्ने कारण के हो भन्दाखेरि उसको आमासँग उसले दुराचार गर्ने कुरा गरेर उसले आमालाई रिसाउँदाखेरि उसलाई त्यसो भन्यो कुरो बुझ्नु त्यसको छोरालाई गाड्नु हुनु होइन त्यो मेरो भतिजाको छोरालाई मेरो भतिजाको पनि छोरो छ मेरो नाति पर्छ उसले गाड्नु मिल्छ मिल्दैन त मेरो छोराले गाड्न मिल्छ उसको छोराले गाड्न मिल्दैन उसले त मेरो सुहानी नि रब्दियो पैसाको लागि अब फेरि उही ठुलो हुन्छ उसैको पावर लाउँछ उही पार्टीको पावर उही नेताको पावर उही बलको उही म मारिदिन्छु काटिदिन्छु भन्छ उसले श्रीमतीले के भन्छ साँडै खोजिया गाई साँडैतिर लाग्छ कि बाख्रातिर लाग्छ केही न केही त भन्छ होला नि यो चिज चित्त के भन्नु मलाई त उसले मेरो भतिजाले जे भन्यो अनि भतिजाको दुलैले जे भन्यो त्यही हो मेरो भतिजाको त्यहाँ बनेपामा डेरा छ अरे डेरामा चामल पिठो घिउ माछा मासु सारा उसको सुत्केरी छाडेको उसको मेरो भतिजाको कान्छी स्वानी सुत्केरी हुँदाखेरि सबै खर्च उसैको अनि अब सानो भतिजाको बिहा खर्च उही दोलाएको केटी ब्याङ्कमा जारी खाने केटी ब्याचलर पास गरेर केटी बिहा गरिदिएर सबै खर्च उसैको अब अहिले हजार नोट दिन्छ अरे त्यो उसको बच्चाहरूलाई स्कुल पढी सानो बच्चा छन् नि मेरो भतिजाको त्यो बच्चाहरूलाई हजारको नोट हामीले त दुई रुपियाँ कौडी पाइनौँ अहिले उसले 1000 रुपियाँ कस्तो भाग्य स्थानीय निकाय त्यसरी प्रहरी प्रशासन कानुनका ढोका जानु भएन ऊ केपी ओली गरेर पर्छ निराशै झाडा जस्तै के ठुलै केस पर्यो अनि निर्मला पञ्चको केस के भयो त्यहाँ कहाँ अड्क्या खाजाको त्योको अड्क्या कहाँ छ कम सानो मान्छेको त अब के गर्दै हुनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरूले मलाई मराउने कोसिस नगर्नुहोस् यो म जहाँ म नोकरी गरेर जहाँ जो मालिक कहाँ बसेर म सेफ हुन्छु नि तब मात्रै यसलाई सार्वजनिक गर्ने यो अहिले तपाईँ सार्वजनिक गराउनु भने भोलि तपाईँले 2 बोतल गराउँछ खानिदिन्छ तपाईँ 1 लाख रुपियाँ मेरै श्रीमतीले दिन्छु हामी बिक्दैनौँ होइन तपाईँ बिक्नु मुखले भने जस्तो व्यवहारमा मूल दिमागलाई कन्ट्रोल गर्न बडो गाह्रो छ तपाईँको अहिलेको जुन अवस्था हामी हेरिरहेका छौँ झोला बोकेर सडकमा दौडिरहनु भएको छ के कारणले दौडिनु भयो बताइदिनु हो स्वानीले अर्काले ठोकेर स्वानी भोलि साथी तपाईँसँग प्रमाण के छ कसरी प्रमाण के हुन्छ भोलि अदालतले हेर्ने प्रमाण होइन हेर्ने हो भोलि हेर्छ हेर्ने हो अदालतले त्यही खोजिरहेको छु अदालतले प्रमाण हेर्न पर्यो कति बेला त आउने जाने उठ्यो उसको मेरो भतिजाको डेरामा कुन मितिदेखि कहिले आउने जाने भयो होइन त्यो हेर्नु पर्यो अनि उसले परपुरुषसँग सम्बन्ध गरेको छ कि छैन उसको यौन जाँच गर्नु डक्टर जाँच गर्नु पर्यो तपाईँको भैँसीले रागो लगायो भने त यौनबाट पत्ता लाग्छ बाख्राले बोको लगायो भने लाग्छ पत्ता लाग्छ तपाईँ त्यो हिसाबले त कानुनी ढोका ढोक्याउँदै जानु पर्यो नि अगाडि त्यही त पैसा कुरा आयो तपाईँ प्रमाण अहिले मेरो यहाँ मसँग पैसा हुन्छ म यहाँ बस्थेँ र कोठा बजेर बस्थेँ नि तर प्रमाण कलेक्सन गरेर तपाईँ कानुनी ढोकामा जानुभयो भने त पक्कै पनि तपाईँलाई न्याय मिल्छ होला नि त होला तर नेपालको नि ऊ फलानु नेता डिस्को भरि एआइजी डिआइजी ऊ जर्नल सेनापति भनेपछि त्यो सबै मेटेरियल जान्छ समस्या यहाँनिर तर प्रमाण बेगर तपाईँले भन्दै हुनुहुन्छ कि आफ्नो श्रीमती चाहिँ भतिजोसँग गएकी चाहिँ भन्दाखेरि त कसैले विश्वास गर्छ त कानुनले त्यो कुरालाई स्वीकार्छ त तपाईँसँग प्रमाण त हुनु पऱ्यो नि यथास्थ होइन तपाईँले कुनै आउटसाइडमा तपाईँले कुनै केटी राख्नु मोज गर्नु शारीरिक सम्पर्क गरेर मोज गर्नुभयो भने त्यहाँ प्रमाण तपाईँ देखाउन सक्नुहुन्छ तपाईँले तपाईँको विरोधीहरूले तपाईँको शत्रुहरूले प्रमाण हो होइन हिजोलाई छोरीको कहाँबाट कसरी पाए माओवादी युद्ध सेना कमान्डरहरू युद्ध सेनापतिहरूले भुँडी बोकेर छोरी जन्म्यो बिहा भएको छैन ल प्रमाण देखाउनुहुन्छ अदालतमा देखाउनु न तपाईँले अब्राहम लिङ्कनको बाउको ओरिजिनल उसको कसको बीजको हो त्यो अब्राहम लिङ्कन उसको डिएनए को कसको हो त्यो पत्ता लगाउनु त त्यस्तै हालत देख्नु मलाई यहाँ
अहिले तपाईँको उसको मेरो सासूको श्रीमतीले के भन्नुभयो भने ओइ त मेरो ज्वाइँलाई लखटेर त यहीँ कोठामा मेरो कोठामै नजिकै त डाँडा खेलाउँछस् त यहाँ निसेर गइहाल्छ त भन्दाखेरि आमालाई कुटेर यहाँ मूलपानीमा आएर बस्यो उसको आमा त्यो अहिले मरेर गइसक्यो त्यस्तो झुरुम 70 वर्षको 75 वर्षको आमालाई कुटेर अनि मूलपानी आएर बस्यो मूलपानीमा उसको जुन घरमा बसेर उसले घर बनायो नि त्यो घरको बाउ छोरासँग उसको दुराचार छ अनि तपाईँ के माओवादी हेऱ्यो भने त्यो गैरी मोदी उसको गाउँमा माओवादीको कमान्डर हिँड्न पुलिस र आर्मी हिँड्न नसकेको बेलामा माओवादीको जिल्ला स्टेटको कमान्डरहरूसँग उसको दुराचारी छोरो स्कुलमा छोडेको स्कुल छोडेर ऊ उता तपाईँहरूको बिहा दर्ता चाहिँ छ कि छैन अब नागरिकता बनाइदिएको छ अहिले मेरो भतिजाले बनाइदिएको छ अब त्यो नागरिकता उसले लुकाए पनि जे गरे पनि त्यसको रेकर्ड त जिल्लामा भइहाल्छ सिडी कार्यालयमा त्यही पोइन्ट एउटा त्यो छ तर बिहा दर्ता चाहिँ छैन बिहा दर्ता छैन जेठी श्रीमतीसँग चाहिँ डिभोर्स गर्नुभयो त्यो त भोकेपुर अलगबाट 50 सालमा भइसक्यो कागज हातमै छ कहाँ त जिल्लामा छ अहिले त कहाँ हुन्छ भनेको यो बाबु भूकम्प पीडितमा त जहाँ टाउको जोगाउन मान्छे भाग माओवादी युद्धमा कहाँ कहाँ भयो कहाँ गइरहेको छ अहिले तपाईँको श्रीमती कहाँ छ अहिले दोलखामा छ कि मूलपानीमा छ त्यो थाहा छैन कति भयो अप एन्ड डाउन गर्छ ऊ पैसा कमाउँछ म रिल्याक्स गर्छ इन्जोय गर्छ उसलाई मन लगायो मान्छेलाई पैसा लाख दिएर मस्त गर्छ तपाईँले उसको बाउले उसको भाइलाई पनि थाहा छ यो मान्छे यो यसै बिग्री उसै बिग्री अब मस्त गर मस्तकोमा यो छ उसको भाइ र बाउ उसको भाइ र बाउ थाहा छ उसको भतिजा भाइका छोराहरू छन् ऊ छोराहरू पनि त्यसको घर मूलपानीमा राखेर पढाउँछ उसको भतिजा पनि पढाउँछ मेरो भतिजाको पनि पैसा कहाँबाट आउँछ त्यो खालि सिलाइ बनाइले त्यसरी ल्याउँछ सिलाइ बनाइदियो भने दाँत एउटा भयो चप्पल दाँत अर्को भयो तपाईँले यसरी खुल्लेआम भनिरहनु भएको छ अब कसरी अगाडि बढ्ने सोच छ तपाईँको के गर्नु कानुनी तरिका मैले त त्यो बुझिरहेको छैन अब कसरी डिफेन्स भएर अनि कानुनी तरिका अदालतभन्दा अर्को विकल्पै छैन केही विकल्प छ अर्को अदालतभन्दा अर्को कानुनी उपचारभन्दा अर्को विकल्पै केही छैन पावर जसको डन्डा उसको सबै छ त्यही त तपाईँको कुरालाई पनि हामीले सुन्यौँ होइन पक्कै पनि तपाईँको श्रीमतीको कुरालाई पनि हामी हेर्नेछौँ किनभने तपाईँले जेठी अहिले मेरो भतिजाले त्यो मेरो जेठी श्रीमती छोडपत्र भयो नि